नमस्कार सम्पूर्णमा आजको भिडियोमा हामी मासुको लागि बङ्गुर पालन कसरी गर्ने र कुन तरिकाले बङ्गुर पालन गर्दा यसबाट आम्दानी गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्नेछौँ अहिले बङ्गुरको मार्केट एकदमै डाउन भएको अवस्थामा कसरी यसबाट फाइदा लिन सकिन्छ भन्ने सबै बङ्गुर पालक किसानहरूको चिन्ताको विषय रहेको छ अहिले पाठापाठी नबिकेर सबै किसानहरू ठुलो समस्यामा हुनुहुन्छ यस्तो अवस्थामा पाठापाठी उत्पादन गर्ने फर्महरूको एउटा मात्र विकल्प पा हो पाठापाठीलाई मासुमा कन्भर्ट गर्ने वा मासुको लागि रेडी गर्ने लार्ज क्वान्टिटीमा मासुको लागि बङ्गुर तयार गरेर धेरै नभए पनि फाइदा लिन सकिन्छ यसको लागि एकैचोटि धेरै सङ्ख्यामा पाठापाठी हुर्काउने अनि पचास साठी केजी भएदेखि नै बेच्न सुरु गर्ने यसो गर्न सक्नुभयो भने मात्र तपाईँले अहिलेको अवस्थामा बङ्गुर पालनमा टिक्न सक्नुहुन्छ अहिलेको मार्केट हेर्दा पाठापाठी मात्र बेचेर पार लाग्ने अवस्था छैन एउटा कुरा याद गर्नुहोला साथीहरू मासुको लागि बङ्गुर पालेर फाइदा लिनु छ भने तपाईँले लोकल बङ्गुर पालेर पनि काम छैन लोकल बङ्गुरले जति राम्रो क्वालिटीको दाना खाए पनि उत्पादन दिन सक्दैन त्यसैले मासु उत्पादनको उद्देश्यले बङ्गुर पाल्नु छ भने उन्नत जातको वा उन्नत भालेबाट क्रस गरिएका पाठापाठी पाल्नु पर्यो अनि घरमै बनाएको दाना खुवाउनु पर्यो बजारको दाना धेरै महँगो पाठापाठी र मासुको रेट कम यस्तो अवस्थामा बजारको महँगो दाना खुवाएर तपाईँले कहिल्यै प्रगति गर्न सक्नुहुन्न यदि फर्म ठुलो छ बङ्गुर धेरै छन् भने बरु दाना बनाउने मेसिन किन्नुहोस् घरमै दाना बनाउनुहोस् तपाईँको दाना बजारको दानाभन्दा पाँच रुपियाँ सस्तो भयो भने पनि तपाईँले महिनाको धेरै रुपियाँ सेभ गर्न सक्नुहुन्छ हाम्रो गाउँघरतिर धेरै यस्ता किसानहरू हुनुहुन्छ जो पाठापाठी किनेर मासुको लागि बङ्गुर पालन गर्नुहुन्छ यसरी किनेर पाल्दा पाठापाठी खरिद गर्न भने पाँच छ हजार रुपियाँ खर्च भइसक्छ एक दुईवटा पाल्नेको लागि त ठिकै हो तर धेरै सङ्ख्यामा पाठापाठी किनेर हुर्काउँदा पाठापाठी खरिद पानी औषधि उपचार गर्दासम्म तपाईँको धेरै खर्च भइसक्छ त्यसैले पाठापाठी किनेर ठुलो बनाएर बेच्नमा खासै फाइदा देखिँदैन त्यसैले यसको लागि सुरुमा आफूले कतिसम्म पाठापाठी हुर्काएर बेच्न सकिन्छ त्यसको लागि दाना पानी औषधि उपचारमा कति खर्च हुन्छ त्यसको लागत इस्टिमेट बनाएर तपाईँले बजेटको व्यवस्था गर्नुपर्ने हुन्छ र त्यही अनुसार माउबङ्गु राख्ने र रा आफ्नै फर्ममा उत्पादन गरिएका पाठापाठीहरू पाल्ने चाहे तपाईँ एउटा पोठी राख्नुहोस् वा दसवटा राख्नुहोस् त्यो तपाईँको इच्छा र क्षमतामा भर पर्ने कुरा हो यसरी तपाईँले मासुको लागि आफ्नै फर्ममा पाठापाठी उत्पादन गरी पाल्दा अन्य ठाउँबाट किनेर ल्याएको भन्दा धेरै सस्तोमा उत्पादन गर्न सक्नुहुन्छ यी पाठापाठीहरूलाई तपाईँले वेस्ट नहुने गरी राम्रोसँग फिडिङ गराउनु गराउनुभयो समयमा औषधि उपचार भ्याक्सिन भिटामिनको व्यवस्था मिलाउनु भयो भने सात आठ महिनामा नै बेच्न सक्नुहुन्छ साथीहरू आजको भिडियो यति नै भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने एग्रोडेभ नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला